Hello everyone, in this video we are going to talk about Myasthenia gravis. It is a type 2 or type 5 hypersensitivity reaction in which there is production of autoantibodies which are targeting the acetylcholine receptor, which is usually located in the muscle end plate. So muscle end plate मा हाम्रो निकोटिनिक M subtype of receptor present हुन्छ जसमा गएर acetylcholine ले normally bind गरिरहेको हुन्छ। अब यो डिजिजमा चाहिँ के हुन्छ भन्दाखेरि there is production of autoantibodies and यो autoantibodies are targeting these receptors है। As they are targeting this receptor, यो रिसेप्टरमा तिनीहरूले टार्गेट गर्दाखेरि के गर्छ भन्दाखेरि यो रिसेप्टरहरुमा के इफेक्ट देखिन्छ त है। इट क्यान रिजल्ट इन्टु डिस्ट्रक्सन अफ द रिसेप्टर, इट क्यान अल्सो रिजल्ट इन्टु ब्लकेट अफ द रिसेप्टर, इट क्यान अल्सो रिजल्ट इन्टु एन्डोसाइटोसिस अफ द रिसेप्टर। एज रिसेप्टर आर प्रेजेन्ट इन द पोस्ट जंक्सन, इट इज अल्सो कल्ड एज पोस्ट जंक्सनल डिफेक्ट। अब यो डिजिजमा के भइरहेछ त हाम्रो के भइरहेछ भन्दाखेरि यो डिजिजमा अटो एन्टिबडिज फर्म भइरहेछ अगेन्स्ट द एसिटाइलकोलिन रिसेप्टर। अब यसमा यो डिजिजमा इट इज नट ओन्ली ड्यू टु अटो एन्टिबडिज अगेन्स्ट एसिटाइलकोलिन रिसेप्टर। यो डिजिजमा विल अल्सो स्टडी अबाउट अदर प्याटर्न अफ अटो एन्टिबडिज जसले चाहिँ न्यूरोमस्कुलर जंक्सनमा अरू किसिमले इफेक्टहरू जनाइरहेको हुन्छ। तर मोस्ट कमनली 85% पेसेन्टमा चाहिँ द पेसेन्ट विल ह्याभ डिजिज एन्ड दिस डिजिजमा चाहिँ के हुन्छ देयर इज प्रोडक्सन अफ अटो एन्टिबडिज विच आर टार्गेटिङ द निकोटिनिक एम सब टाइप अफ रिसेप्टर। तर माइन्ड यू नट अलवेज द निकोटिनिक एम रिसेप्टर आर बिङ टार्गेटेड, देयर आर सर्टेन अदर एन्टिबडिज लाइक एन्टी मस्क एन्टिबडिज अल्सो प्रेजेन्ट। त्यसको बारेमा नि विल बी डिस्कसन सब्सिक्वेन्टली इन दिस भिडियो। सो इफ एउटा पर्सनमा हाम्रो यो एन्टी एसिटाइलकोलिन रिसेप्टर एन्टिबडी मात्र मतलब प्रेजेन्ट छैन भनेपछि we cannot say that the person is not having myasthenia gravis because the pathogenesis will also involve some other pathways as well. So one of the most common pathway is the one that I am going to discuss, जसमा चाहिँ autoantibodies are formed against acetylcholine receptor. So it will result into यो autoantibodies ले यो receptor मा गयो भने के हुन्छ, it will result into blockade of the receptor and because of this blockade acetylcholine is not able to act on the receptor. अर्को कुरा के हुनसक्छ, इट विल रिजल्ट इन्टु इन्क्रिज टर्नओभर अफ द रिसेप्टर। अब यो हामीसँग यो रिसेप्टर छ, यो रिसेप्टरमा के भयो अटो एन्टिबडी बन्यो। अब अटो एन्टिबडी बन्यो भने के हुन्छ यो रिसेप्टरको इन्डोसाइटोसिस हुन्छ क्या मसल एन्ड प्लेटमा, जस कारणले चाहिँ यसको के हुन्छ रिप्लेनिसमेन्ट एन्ड रिएक्टिभेसन अफ दिस रिसेप्टर हुन अलिकति टाइम लाग्छ। बिकज अफ द्याट इट विल रिजल्ट इन्टु इन्क्रिज टर्नओभर द रिसेप्टर, जस कारणले इभेन्चुअली द नम्बर अफ रिसेप्टर विच इज प्रेजेन्ट इन द मसल एन्ड प्लेट पनि रिड्युस हुँदै जान्छ एन्ड द इफेक्ट अफ एसिटाइलकोलिन अन दिस रिसेप्टर इज रिड्युस्ड। अर्को कुरा के हुनसक्छ, इट क्यान अल्सो रिजल्ट इन्टु पोस्ट सिनाप्टिक मसल मेम्ब्रेन। सो यो अटो एन्टिबडिजले यो हाम्रो मसल भएन, यो मसलको रिसेप्टर यतातिर हामीसँग निकोटिनिक रिसेप्टरहरू छ, सो दिज आर आवर रिसेप्टर। अब यसलाई मात्र टार्गेट नगरिकन इट क्यान अल्सो टार्गेट दिस नर्मल मसल मेम्ब्रेन, त्यसलाई नि टार्गेट हुनसक्छ एन्ड बिकज अफ दिस देयर विल बी फ्ल्याटनिङ अफ दिस मसल मेम्ब्रेन पनि हुनसक्छ। सो इट क्यान अल्सो रिजल्ट इन द्याट है। सो अल्सो इट क्यान रिजल्ट इन्टु प्रिसिनाप्टिक रनडाउन। प्रिसिनाप्टिक रनडाउन भनेको के हो, इट विल रिजल्ट इन्टु डिक्रिज इन एसिटाइलकोलिन रिलिज। अब के छ भन्दाखेरि हामी यो डायग्राम फेरि हेरौँ है। सो नर्मली हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो यो नर्भ टर्मिनल हो एन्ड फ्रम द नर्भ टर्मिनल हाम्रो एसिटाइलकोलिन चाहिँ रिलिज भइरहेको हुन्छ अनि यो एसिटाइलकोलिनले चाहिँ रिसेप्टरहरूमा काम गर्छ। अब इन पेसेन्ट विथ माइस्थेनिया ग्रेविस के हुन्छ, देयर आर अटो एन्टिबडिज अगेन्स्ट द रिसेप्टर अनि जस कारणले चाहिँ के हुन्छ द नम्बर अफ रिसेप्टर्सहरू चाहिँ हाम्रो पोस्ट सिनाप्टिक एरियातिर कम भइसकेको हुन्छ क्या एन्ड बिकज अफ द्याट यो एसिटाइलकोलिनले यो रिसेप्टरमा मात्र काम गर्न सक्यो। अब यो रिसेप्टरले कति नै रेस्पोन्स देखाउँछ त। सो प्रिसिनाप्टिक टर्मिनलले के गर्छ, इट विल ट्राई टु रिलिज मोर एन्ड मोर एसिटाइलकोलिन एन्ड इभेन्चुअली के हुन्छ बट द अमाउन्ट अफ एसिटाइलकोलिन क्यान नट एक्ट on the number of receptor that is present postsynaptically and because of this के हुन्छ eventually the person मा के हुन्छ the nerve है the presynaptic neuron will eventually get fatigued and there will be presynaptic rundown of the receptor and that will result into decrease in acetylcholine subsequently in the later course of the disease. So that will eventually के हुन्छ acetylcholine ले the main effect के भयो त, all this effect will lead to decrease in acetylcholine activity over the receptors जस कारणले चाहिँ के हुन्छ the receptor will not be able to act on the muscle है and जस कारणले चाहिँ there is no generation of end plate potential and eventually action potential is not being generated and the muscle is not being stimulated and the person will develop weakness. So यो डिजिज चाहिँ कसमा कमन छ त, बिङ एन autoimmune disease इट इज कमन इन फिमेल्स एज कम्पेयर टु मेल, द रेसियो इज 3:2 बट यसको मतलब यो होइन कि मेलहरूमा हुँदैन। इन फिमेल्स द एज अफ अनसेट इज इन बिट्विन 20 to 30 इयर्स बट इन मेल्स द अनसेट इज 50 देखि 60 इयर्समा हुन्छ। सो क्वेसन माइट आस्क है हाम्रो क्वेसनमा के आउँछ, देयर इज अ यङ फिमेल हु इज सफरिङ विथ दिस डिजिज, अल्सो इट क्यान बी लाइक द्याट ओल्ड मेल क्यान अल्सो सफर फ्रम माइस्थेनिया ग्रेविस। ठिक छ। अब यो कन्डिसनमा हाम्रो किन अटो एन्टिबडिजहरू फर्म भयो त, यो अटो एन्टिबडिज किन फर्म भयो भन्दाखेरि त्यसको लागि हामीलाई थाइमसको बारेमा अलिकति जान्नुपर्छ। सो थाइमस इज रिक्वायर्ड फर टी सेल्स ट्रेनिङको लागि चाहिन्छ एन्ड थाइमसको लागि जुन नर्मल जुन टी सेल ट्रेनिङ हुँदाखेरि थाइमसले अटो रिएक्टिभ सेल्सहरूलाई डिस्ट्रोय गर्छ क्या। सो नर्मली देयर इज अ सेल कल एज मायोड सेल्स है। यो मायोड सेल्सहरू चाहिँ के हुन्छ थाइमसमा प्रेजेन्ट हुन्छ। यो मायोड सेल्सहरूको सर्फेसमा एउटा एलो एन्टिजेन हुन्छ अनि यो एलो एन्टिजेन विल रिजेम्बल सो मच क्लोजर विथ एसिटाइलकोलिन रिसेप्टर है, जस कारण चाहिँ के हुन्छ
गर्छ whenever the thymus will form autoantibodies against this myoid cell, these autoantibodies will cross react with acetylcholine receptor, and because of this cross reaction को कारणले के हुन्छ, यो क्रस रियाक्सनको कारणले चाहिँ हाम्रो बडीले IgG एन्टिबडी फर्म गर्छ अगेन्स्ट द acetylcholine receptor, and because of that will result into decrease त्यो रिसेप्टरहरुको ब्रेकडाउन हुन्छ, त्यो रिसेप्टरहरुको ब्लकेड हुन्छ, त्यो रिसेप्टरहरु सँगसँगै नर्भको मसल एन्ड प्लेटमा फ्ल्याटनिङहरु हुन्छ, देयर इज ड्यामेज टु द रिसेप्टर, इभेन्चुअली देयर इज अल्सो प्रिसिनेप्टिक रनडाउन, एन्ड इभेन्चुअली यो पर्सन विल डेभलप myasthenia gravis. So because and it is seen that 75% of the people with myasthenia gravis will have thymic abnormalities. So 75% population of myasthenia gravis मा चाहिँ के देख्छौं भन्दाखेरि त थाइमसमा केही न केही किसिमको डिसअर्डर हुन्छ. बिकज अफ दिस thymus is producing autoantibodies against the myoid cells, and यो myoid cell को against मा produce भएको autoantibody will cross react with acetylcholine receptor, and that will manifest with myasthenia gravis. अब thymus मा के किसिमको auto abnormalities हुन्छ त, one of them is thymoma, and another चाहिँ के हो, hyperplasia. So thymus मा कि त malignancy create हुन सक्छ, that is thymoma, which is seen in 10% of the individual. अर्को कुरा के हुन सक्छ, it can also manifest with thymic hyperplasia, which is seen in 65% of the individual. अब दुवै कन्डिसनमा there is the same manifestation है. Especially in patient of thymoma, यसमा के हुन सक्छ, it can result into local compressive symptoms हुन सक्छ, and it can also result into paraneoplastic symptoms. अब local compressive symptoms चाहिँ के हुन्छ, thymus is located in the mediastinum, अनि mediastinal structureहरुलाई यसले compress गर्न सक्छ, like it can result into compression of recurrent laryngeal nerve, which will result in hoarseness of voice, larynxलाई यसले compress गर्न सक्छ, tracheaलाई compress गर्न सक्छ, superior vena cavaलाई नि compress गर्न सक्छ. सँगसँगै it can also result in paraneoplastic syndromes like pernicious anemia गराउन सक्छ, it can also result in pure red cell aplasia, it can result in hypogammaglobulinemia, and it can also result into dermatomyositis. Right? So these are all the manifestations which can happen due to thymoma. I am not talking about myasthenia gravis right now. Thymoma in myasthenia gravis 75% मा thymic abnormalities हुन्छ, त्यो 75% मा 10% are having thymomas, अनि त्यो thymoma can result into local compressive effect as well as paraneoplastic effect. So in always in patient of myasthenia gravis, you should check for these symptoms, and you should also check for these symptoms. है, ठीक छ, यो सिम्टमहरु चेक गर्यो भने चाहिँ it would probably be easier for us to diagnose the case. And because of this sole reason, we should always perform CT or MRI of the chest in patient with myasthenia gravis to rule out any thymic abnormalities, especially we are checking for thymomas. ठीक छ, त्यसै कारणले यो पनि इम्पोर्टेन्ट छ. So what are the autoantibodies that are formed in patient with myasthenia gravis, त्यसको बारेमा अलिकति कुरा गरौँ, and regarding the pathogenesis we'll discuss it on the investigation portion है. So अहिलेसम्म हामीले के डिस्कस गर्यो भन्दाखेरि in patient with myasthenia gravis तिनीहरुमा autoantibody form हुन्छ, and this autoantibody are formed against acetylcholine receptor, and this is the most common form of autoantibody. Next common autoantibody मा anti-musk antibody हुन्छ, which is present in 10% of the individual. यसको anti-musk antibody को बारेमा चाहिँ हामी in this lecture नै हामी पछि गएर एकदम डिटेलमा पढ्छौँ है, regarding when we talk about investigation. So त्यसको pathogenesis को बारेमा we'll talk later on. So अर्को हुन्छ anti-LRP4 antibody, यसको बारेमा नि हामी एकछिनमा डिस्कस गरौँला. And यो तीनटा auto antibodies are these यो auto antibodies हरुलाई चाहिँ हामीले फ्याक्चुअली हामीले चेक गर्छौँ के इन पेशेन्ट विथ myasthenia gravis. बट नाउ अब मैले भन्न गइरहेको auto antibodies, these are important for research purpose को लागि मात्र है, and also for theory purpose को लागि मात्र. बट इन एक्चुअल रियालिटी हामीले चेक गर्ने एन्टिबडिज भनेको एन्टी एस्टाइलकोलिन रिसेप्टर एन्टिबडी हो, एन्टी मस्क एन्टिबडी हो, एन्ड अल्सो इन सम केसेस वी टु चेक फर LRP4 एन्टिबडिज इन पेशेन्ट विथ myasthenia gravis. अदर एन्टिबडिजहरुमा एन्टी नेट्रिन 1 एन्टिबडिज हुन्छ, एन्टी क्यास्पर 2 एन्टिबडिज हुन्छ, एन्टी स्ट्राइटेड एन्टिबडी, दिस इज टार्गेटेड अगेन्स्ट अ मसल प्रोटिन नोन एज टाइटिन, विच इज द लार्जेस्ट मसल प्रोटिन. ठीक छ. सो टिल नाउ हामीले के पढ्यौँ, myasthenia gravisको इन्सिडेन्सको बारेमा पढ्यौँ, कमन मेलमा कि फिमेलमा, कुन एज ग्रुपमा कमन हुन्छ. देन वी अल्सो टक्ड अबाउट द प्याथोफिजियोलोजिकल मेकानिजम बिहाइन्ड द प्रोडक्सन अफ अटो एन्टिबडिज. यो अटो एन्टिबडिज कुन सब टाइपको हो त, IgG सब टाइपको. याद राख्नु, बिकज अफ द अटो एन्टिबडिज इज IgG सब टाइपको, एन्ड इट इज कमन इन फिमेल्स है. एक त डिजिज फिमेलमा कमन छ, र अटो एन्टिबडिज अनि त्यो पनि कुन एजमा, 20 देखि 30 वर्षको एज ग्रुपमा. अनि त्यसमा कुन एन्टिबडिज फर्म भइरहेछ, IgG सब टाइप अफ एन्टिबडी. एन्ड वेन दिस फिमेल गेट प्रेग्नेन्ट, there is transplacental transmission of IgG subtype of autoantibodies, and यो autoantibodies कहाँ जान्छ त, बच्चाहरुमा जान सक्छ, and it can also target the neuromuscular junction and the acetylcholine receptor in the child, and the child might develop congenital or infantile form of myasthenia gravis. Infantile form of myasthenia gravis को बारेमा पनि we'll be talking subsequently in this video. है. सो टिल नाउ हामीले के पढ्यौँ, द पर्सनको
थाइमिक एब्नर्म्यालिटिज हुन्छ भनेर पढ्यो एन्ड बिकज अफ द थाइमिक एब्नर्म्यालिटिज वाट आर द साइन एन्ड सिम्टम द्याट द पेसेन्ट विल प्रेजेन्ट त्यति बारेमा पढ्यो है। अब लेटेस्ट टक अबाउट द माइस्थेनिया ग्रेभिस। सो माइस्थेनिया ग्रेभिसमा भइरहेको छ द रिसेप्टर आर नट गेटिङ स्टिमुलेटेड, जस कारण चाहिँ एन्ड प्लेट पोटेन्सियल इज नट बिङ जेनेरेटेड, इभेन्चुअली एक्सन पोटेन्सियल इज नट बिङ जेनेरेटेड इन द मसल्स एन्ड देयर इज द मसल विकनेस क्रिएट भइरहेछ क्या। एन्ड बिकज अफ द विकनेस इन द मसल द्याट विल म्यानिफेस्ट विथ डिफ्रेन्ट साइन एन्ड सिम्टम्स क्या, ठिक छ। सो द क्लिनिकल फिचरहरूमा सबसे कमन क्लिनिकल फिचर के हो, द पर्सनल एक्सपिरियन्स इजी फ्याटिकेबिलिटी। यसले चाहिँ के भन्छ भन्दा टिपिकल्ली डाक्टर साहब म चाहिँ पहिला एकदमै एक्टिभ थिएँ होइन, म त 2-3 किलोमिटर यसै कुद्न सक्थेँ, तर आजभोलि मलाई आफ्नो घरको बाथरुमसम्म जाँदाखेरि पनि मलाई मसल विकनेस हुन्छ। याद राख्नु बाथरुमसम्म जाँदाखेरि सर्टनेस अफ ब्रिथ हुन्छ, द्याट इज अ डिफ्रेन्ट थिङ है, द्याट इज समथिङ सिन इन सिओपिडी एमएमआरसी ग्रेड 3 हो कि 4 हो, आई थिङ्क ग्रेड 4 हो, ठिक छ। अब तर यो केसमा चाहिँ पेसेन्टले के भनिरहेछ, डाक्टर साहब मलाई घरको बाथरुमसम्म हिँड्नै गाह्रो भइरहेछ, यस्तो लाग्छ कि मेरो मसल्सहरू नै मसँग एक्टिभ छैन, मलाई एकदमै गाह्रो भइरहेछ, फ्याटिकेबिलिटी एकदमै धेरै छ। सो यसमा हामी के देखिरहेछौँ भन्दाखेरि द पर्सन इज ह्याभिङ इजी फ्याटिकेबिलिटी क्या। पहिला उसले जति काम गर्न सक्थ्यो अहिले त्यति काम गर्न सकिरहेको छैन। अनि यसमा चाहिँ के हुन्छ, द मसल विकनेस द्याट इज डेभलपिङ इज एसिमेट्रिकल काइन्ड अफ अ विकनेस। सो इनिसियली राइट साइडमा होला कि लेफ्ट साइडमा होला, ग्रेजुअली इट क्यान बी बाइलेटरल एज वेल, बट याद राख्नु द डेक्रिमेन्टल रेस्पोन्स जुन भइरहेछ द्याट इज मोर कमन इन द अकुलर मसल जुन चाहिँ सुरुमा देखिन्छ, फलोड बाई अदर मसल्सहरूमा देखिन्छ, ठिक छ। सो आईको मसल्सहरू फलोड बाई फेसियल मसल्स फलोड बाई स्केलेटल मसल्स फलोड बाई डिफ्रेन्ट अदर मसल्स अफ द बडी आर बिङ एफेक्टेड and there is always an asymmetrical pattern of involvement. Later on the person can even develop proximal muscle weakness, ठीक छ। सो द फर्स्ट मसल टु गेट इन्भल्भ इज द अकुलर मसल। अब अकुलर मसल इन्भल्भ भइरहेछ सबसे सुरुमा है। सो द फर्स्ट मसल टु बी इन्भल्भ इज अकुलर मसल एन्ड इट इज द मोस्ट कमन मसल टु गेट इन्भल्भ है। सर्टेन इन्डिभिजुअलमा चाहिँ के हुन्छ भन्दाखेरि अकुलर मसल्सहरू मात्रै इन्भल्भ हुन्छ क्या। अ पर्सन इज ह्याभिङ माइस्थेनिया ग्रेभिस एन्ड देयर इज ओन्ली अकुलर इन्भल्भमेन्ट एन्ड देयर इज कन्टिन्युस इन्भल्भमेन्ट अफ अकुलर मसल्स फर ओभर अ पिरियड अफ 2 to 3 years है। भने यस्तो खालको माइस्थेनिया ग्रेभिसलाई हामी अकुलर माइस्थेनिया ग्रेभिस भनेर भन्छौँ क्या। इन सर्टेन इन्डिभिजुअल अकुलर सँगसँगै देयर क्यान बी फेसियल सिम्टम एज वेल एज स्केलेटल सिम्टम द्याट इज नोन एज जेनरलाइज माइस्थेनिया ग्रेभिस। सो पर्सनलाई यस द माइस्थेनिया ग्रेभिस बिगिन्स एट द अकुलर मसल बट कन्टिन्युस 2 to 3 year को इन्टरभलमा उसलाई कुनै पनि अरू मसलको इन्भल्भमेन्ट भएको छैन, अरू मसलहरूमा विकनेस भएको छैन, ओन्ली अकुलर मसल इज गेटिङ इन्भल्भ, देन द्याट सर्ट अफ माइस्थेनिया ग्रेभिस इज नोन एज अकुलर माइस्थेनिया ग्रेभिस, जसमा चाहिँ के हुन्छ द पर्सन विल डेभलप विकनेस इन द लिभेटर पाल्पेब्रे सुपेरियोरिस एन्ड द्याट विल म्यानिफेस्ट विथ टोसिस। अब यो मान्छेमा चाहिँ हामीले के भन्छ भन्दाखेरि टोसिस डेभलप हुन्छ अनि टोसिस चाहिँ इक्वल हुँदैन क्या। एउटा साइडमा बडी टोसिस भएको हुन्छ, अरू साइडमा अलिक कम टोसिस हुन्छ, द्याट विल टक अबाउट द asymmetrical kind of involvement in these patients. अर्को कुरा के हुनसक्छ, देयर क्यान अल्सो बी इन्भल्भमेन्ट अफ अदर एक्स्ट्रा अकुलर मसल्स एन्ड द्याट क्यान म्यानिफेस्ट विथ अप्थाल्मोप्लिजियाहरू पनि डेभलप हुनसक्छ, ठिक छ। एन्ड युजली त्यो टोसिस इज ह्यापनिङ मोर ड्युरिङ द इभिनिङ आवर्स, सो देयर इज अ डायगोनल भेरिएसन एज अफ सेड एज द यो मान्छेले के हुन्छ भन्दाखेरि जसरी दिन बित्दै जान्छ अनि जसरी त्यो दिन उसको बित्दै जान्छ त्यो एस्टाइलकोलिन रिसेप्टरमा एक्ट हुने एस्टाइलकोलिनको रिलिज कम हुँदै जान्छ क्या, बिकज अफ द इलेक्ट्रोडेक्रिमेन्टल रेस्पोन्स एन्ड देयर इज प्रिसिनाप्टिक रनडाउन इफेक्ट एन्ड अल्सो द मसल्स द रिसेप्टरहरूको के हुन्छ, देयर इज इन्क्रिज ब्रेकडाउनहरू भइरहेको हुन्छ क्या थ्रु आउट द डे। अनि त्यसै कारणले चाहिँ द पर्सन बिहान चाहिँ ऊ एकदम एक्टिभ हुन्छ, ग्रेजुअली थ्रु आउट द डे उसको एक्टिभिटी कम हुँदै जान्छ। सो देयर इज फ्याटिकेबिलिटी द्याट इज डेभलपिङ इन दिस पर्सन एन्ड द्याट इज अ ग्रेजुअल अनसेट एन्ड युजली यो फ्याटिकेबिलिटी के हुन्छ, इट इज मोर इभन ड्युरिङ द इभिनिङ आवर्स एज कम्पेयर टु डे टाइम। सो देयर इज अ डायगोनल भेरिएसन काइन्ड अफ अ थिङ, ठिक छ। सो यो मान्छेलाई चाहिँ मैले सपोज पेसेन्ट मका आउनुभयो अनि इज नट ह्याभिङ एनी साइन एन्ड सिम्टम, उसले के भनिरहेको छ, डाक्टर साहब म चाहिँ हिजो म फोटो खिच्न गएको थिएँ अनि फोटो खिच्न जाँदाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि मेरो आँखा चाहिँ ड्रुप भएर आइलिड चाहिँ ड्रुप भइरहेको थियो अनि त्यस कारणले मेरो फोटो राम्रो आएन। अनि मैले चाहिँ के गर्थेँ भने अब त्यसपछि चाहिँ मैले यसलाई नोटिस गर्न थालेँ, प्लस मेरो साथीहरूले पनि मलाई भन्न थाल्यो कि तिम्रो आइलिड एकदमै तल आइरहेछ अनि यु सिम टु बी भेरी स्लिपी क्या, हेर्दाखेरि चाहिँ एकदम मान्छे निदाउनै लागेको जस्तो देख्छ। सो एभ्री पिपल आर उसलाई जिस्काउँदै जान्छ एज अ स्लिपी हेड भनेर जिस्काउँदै जान्छ क्या। सो यो मान्छेलाई मैले भन्छु मौका आउँदाखेरि चाहिँ उसको आइलिड एब्सोल्युटली नर्मल छ, किनभने हि इज ट्राइङ टु युज हिज फ्रन्टालिस मसल क्या, हि ओर सी इज ट्राइङ टु युज हिज फ्रन्टालिस मसल अनि फ्रन्टालिस मसलले के गर्छ भन्दाखेरि उसको आइलिडलाई जबरजस्ती माथि एलिभेट गर्न खोज्छ क्या, बुझिरहेको छु होइन। सो देयर इज टोसिस इन दिस पेसेन्ट, सो आई एम आस्किङ दिस पेसेन्ट टु लुक अप है। सो उसले माथि हेर्दाखेरि के हुन्छ, ग्रेजुअली बिकज अफ द फ्याटिकेबिलिटी सुरुमा त उसले माथि हेर्न सक्छ तर बिस्तारै बिस्तारै उसको टोसिस डेभलप हुँदै जान्छ क्या, एन्ड इट इज ह्यापनिङ बिकज अफ द फ्याटिकेबिलिटी, ठिक छ।
एन्ड द नेक्स्ट कन्डिसनमा आई विल आस्क द पर्सन टु क्लोज हिज आइज है। उसलाई चाहिँ मैले के भन्छु भने जतिसम्म पावरले हुन्छ आँखालाई पुरै क्लोज गर्नुहोस् भनेर भन्छु क्या। सो देयर इज फोर्सफुल क्लोजर अफ द आइलिड अनि ग्रेजुअली विदिन अ पिरियड अफ सेकेन्ड्स टु मिनट उसको यो आइलिडहरू त्यति राम्ररी क्लोज हुँदैन क्या। इनिसियली उसको के हुन्छ भने दुइटै आँखालाई मजाले उसले क्लोज गर्छ, ओभर अ पिरियड अफ सेकेन्ड के हुन्छ उसको आइबल त्यति राम्रो क्लोज हुँदैन अनि अलिकति हामी के देख्छौँ स्क्लेरा र कर्निया देख्छौँ क्या। किनभने यो मसलहरू विक भइसक्यो, देयर इज प्रोग्रेसिभ फ्याटिगेबिलिटी एन्ड बिकज अफ दिस रिजन उसको यो पाल्पेब्रल फिसरहरू फेरि देखिन्छ क्या। ही और सी इज नट एबल टु क्लोज द आई भेरी फर्मली, आइलिडलाई त्यति फर्मली उनीहरूले क्लोज गर्न सकिरहेको छैन। इनिसियली क्लोज गरे तापनि विदिन अ पिरियड अफ सेकेन्ड्स टु मिनट द आइलिड विल लुक होइन। सो आइलिडहरू फेरि विक हुँदै जान्छ एन्ड वी क्यान सी द पाल्पेब्रल फिसर दिस अनि इट सिम्स एज इफ समबडी इज पिकिङ होइन, हेरिरहेको छ उसले आँखालाई चिम्काएर हेरिरहेको जस्तो लाग्छ क्या। सो द्याट इज नोन एज अ पिक साइन। सो पिक साइन इज सिन इन पेसेन्ट विथ माइस्थेनिया ग्रेविस एन्ड दिस इज अबाउट अफ्थाल्मोप्लेजिया इन सम इन्डिभिजुअल। युजुअली मैले के भने माइस्थेनिया ग्रेविस बिगिन्स विथ एन अकुलर सर्ट अफ कम्प्लेक्स एन्ड ग्रेजुअली यो प्रोग्रेस हुँदै फेसियल मस्कुलेचर एज वेल एज अदर स्केलेटल मसल्सहरूमा प्रोग्रेस हुन्छ क्या। बट इन सम पेसेन्ट्सहरूमा के हुन्छ इट विल ओन्ली बी रिमेनिङ विदिन द अकुलर मसल इट्सल्फ क्या। मसल्सहरू अकुलर मसलमा मात्रै प्रब्लम रहन्छ एन्ड द्याट सर्ट अफ माइस्थेनिया ग्रेविस विच इज only occurring within the eye for 2 to 3 years होइन, that is known as ocular myasthenia gravis. The next complaint that a patient will begin is facial appearance. बिस्तारै बिस्तारै यो यसको विकनेसहरू चाहिँ फेसियल मसल्सहरूमा पनि जान्छ एन्ड देयर इज क्यारेक्टरिस्टिक विकनेस अफ द राइजोरियस मसल। अब यो हाम्रो फेस भयो होइन अनि यो हाम्रो लिप भयो। अब लिपको साइडमा हाम्रो कुन मसल छ, दिस इज द राइजोरियस मसल। अब यो राइजोरियस मसल इट विल हेल्प अस टु स्माइल। अब यो मान्छेमा के हुन्छ देयर इज विकनिङ, इनिसियली यसले स्माइल गर्छ क्या बट ग्रेजुअली देयर इज विकनिङ अफ द राइजोरियस मसल अनि स्माइल गर्ने चक्करमै के हुन्छ भन्दाखेरि इज नट एबल टु स्माइल भेरी वेल बिकज द राइजोरियस मसलमा चाहिँ विकनिङ डेभलप भइरहेछ। नर्मल मान्छेलाई मैले स्माइल गर्न भन्यो भने चाहिँ दे विल स्माइल लाइक दिस बट इन दिस मसल उसले स्माइल गर्न सक्दैन बिकज द प्रोग्रेसिभ विकनिङ अफ द राइजोरियस मसल बिकज अफ द फ्याटिगेबिलिटी कम्पोनेन्ट। अनि यस्तोमा हेर्दाखेरि उसको नाकको नेजल फ्लेरिङ हुन्छ, सँगसँगै मुख चाहिँ भर्टिकल्ली लाफ गरेर जस्तो देख्छ क्या बिकज हि इज नट एबल टु मुभ हिज राइजोरियस मसल भेरी वेल। एन्ड यो किसिमको फेसलाई हामी के भन्छौँ टिपिकल स्नार्लिङ एपियरेन्स अफ फेस भनेर भन्छौँ, ठिक छ। द पर्सन इज नट एबल टु स्माइल भेरी वेल। ग्रेजुअली के हुँदै जान्छ भन्दाखेरि उसको स्केलेटल मसल्सहरू चाहिँ इन्भल्भ हुँदै जान्छ। याद राख्नु द इन्भल्भमेन्ट अफ स्केलेटल मसल्स हुँदाखेरि देयर इज अ प्रोक्सिमल काइन्ड अफ अ विकनेस रादर देन डिस्टल विकनेस। सो सुरुमा देयर विल बी प्रोक्सिमल विकनेस एन्ड प्रोक्सिमल विकनेस भनेको के हो भन्दाखेरि द पर्सनको विकनेस विल बी नियर द सोल्जर जोइन्ट नियर द हिप जोइन्ट के। सो द्याट इज प्रोक्सिमल काइन्ड अफ अ विकनेस। यसमा चाहिँ द पर्सन विल टेल द्याट आई एम नट एबल टु क्लाइम्ब अपस्टेयर्स। म पहिला चाहिँ एकदमै धेरै क्लाइम्ब गर्थेँ, आजभोलि मलाई हिँड्नै गाह्रो भइरहेछ, क्लाइम्ब गर्न गाह्रो भइरहेछ बिकज मेरो हिप जोइन्टतिर मतलब देयर इज विकनेस क्रिएट भइरहेछ। अर्को कम्प्लेन उसले के भन्छ भन्दाखेरि आई एम नट एबल टु कम माई हेयर के। सो उसले के कम्प्लेन दिन्छ भने मैले यो काइयोले जब कपाल कोर्न खोल्छु मलाई काइयो यतिसम्म भारी लाग्छ कि मैले आफ्नो कपाल कोर्न समेत सक्दिनँ क्या। किन भन्दाखेरि हाम्रो याद राख्नु फर कम्बिङ अफ हेयर हामीले ओभरहेड एब्डक्सन गर्नुपर्छ क्या। सो ओभरहेड एब्डक्सन गर्नलाई हाम्रो सोल्जर जोइन्टको मुभमेन्ट हुनुपर्छ एन्ड यो मान्छेमा के हुन्छ देयर इज प्रोक्सिमल विकनेस जसको कारणले चाहिँ सोल्जर जोइन्टमा मुभमेन्ट इज रेस्ट्रिक्टेड क्या। बिकज अफ दिस सोल रिजन द पर्सन इज नट एबल टु कम द हेयर एन्ड ही और सी फिल्स द्याट द कम इज सो हेभी क्या। बुझिरहेको छ नि होइन। सो द्याट क्यान अल्सो ह्यापन। सो इनिसियली देयर इज अ प्रोक्सिमल मसल विकनेस विच विल बिगिन विथ यो उहाँको सोल्जर जोइन्ट हिप जोइन्टतिर जान्छ। अल्सो फेसियल मसल विकनेस हुन्छ। देयर इज अल्सो विकनेस अफ द च्युइङ मसल। सो जसको कारणले चाहिँ उहाँ चाहिँ उसले के कम्प्लेन दिन्छ भने आइएम एकदमै स्लो खाने बानी भइसक्यो। पहिलामा एकदम चाँडै खान्थेँ तर आजभोलि म सबसे सुरुमा डाइनिङ टेबलमा जान्छु तर म पछि मेरो अनि तर सबसे लास्टमा मैले लिभ गर्छु डाइनिङ टेबल बिकज उसको च्युइङ मसल्सहरूमा गाह्रो भइरहेछ। इट इज भेरी डिफिकल्ट फर द पर्सन टु च्यु है एन्ड स्पेसली मिट मासु खाँदाखेरि अझै गाह्रो हुन्छ। अर्को कुरा चाहिँ के हुन्छ देयर इज प्रोग्रेसिभ विकनेस अफ द सफ्ट प्यालेट होइन। सो सफ्ट प्यालेटको नि मसल्सहरूमा विकनेस हुन्छ जस कारण चाहिँ देयर इज रिगर्जिटेसन अफ फ्लुइडहरू हुनसक्छ। देयर माइट बी नेजल टोनेसन इन द भोइस। सँगसँगै देयर क्यान बी अफ ओरोफेरिन्जल डिस्फेजियाहरू हुनसक्छ। सँगसँगै देयर क्यान बी विकनेस अफ द भोकल कर्ड एन्ड अल्सो द मसल्स अफ द टङको विकनेस हुनसक्छ विच क्यान मेनिफेस्ट विथ डिसआर्थ्रिया। सो ग्रेजुअली यसमा के हुन्छ पेसेन्ट वर्सन हुँदै जान्छ। सो इन माइस्थेनिया ग्रेविस 85% इन्डिभिजुअलमा के हुन्छ देयर इज फर्मेसन अफ अटो एन्टिबडिज अगेन्स्ट एस्टाइलकोलिन रिसेप्टर विच इज एन निकोटिनिक एम सब टाइप अफ रिसेप्टर स्पेसली अल्फा सब युनिटलाई टार्गेट गरेको हुन्छ। अनि 75% इन्डिभिजुअलमा देयर इज थाइमिक अब्नर्मालिटिज एन्ड बिकज अफ द थाइमिक अब्नर्मालिटिज त्यसको छुट्टै साइन एन्ड सिम्टम हुन्छ। ग्रेजुअली यो पर्सनमा मसलको स्टिमुलेसन हुन पाउँदैन, त्यसै कारण प्रोग्रेसिभ मसल विकनेस डेभलप हुन्छ जसको हामीले डायगोनल भेरिएसन देख्छौँ। डायगोनल भेरिएसन किन हुन्छ बिकज ग्रेजुअली जसरी दिन पास हुँदै जान्छ उसको के हुन्छ त्यो एन्ड प्लेटमा हाम्रो एस्टाइलकोलिन रिसेप्टर एक्टिभिटी फर्दर घट्दै जान्छ एन्ड द रिलिज अफ एस्टाइलकोलिन इज अल्सो रिड्युस्ड जस कारण चाहिँ देयर इज डायगोनल भेरिएसन विच द विकनेस कम इभन स्पेसली ड्युरिङ द इभिनिङ आवर्स।
फर्स्ट सिम्टम हामीले आँखामा देख्छौँ जसमा चाहिँ देयर इज म्यानिफेस्टेसन लाइक टोसिस हुनसक्छ, ठिक छ। त्यसपछि ग्रेजुअली देयर इज इन्भल्भमेन्ट अफ द फेसियल मसल्स, अनि फेसियल मसलमा पछि देयर क्यान बी इन्भल्भमेन्ट अफ अदर स्केलेटल मसल, जसमा चाहिँ सुरुमा प्रोक्सिमल मसल विकनेस हुन्छ, द पर्सन इज नट एबल टु वाक, द पर्सन इज नट एबल टु कम हियर है। सो सोल्जर जोइन्ट र अरू जोइन्टको विकनेसहरू पनि डेभलप हुनसक्छ। बट याद राख्नु, इभन अफ द मसल विकनेस द्याट द पर्सन आर डेभलपिङ, द डिप टेन्डन रिफ्लेक्सहरू चाहिँ एब्सोल्युटली नर्मल हुन्छ। देयर इज अल्सो नो सेन्सरी इम्पेयरमेन्ट, मतलब इज भेरी वेल कग्नेट अराउन्ड हिज, यसको वरिपरि के सेन्सेसनहरू एभ्रिथिङ इज इन्ट्याक्ट है। अर्को कुरा के भन्छ, ब्ल्याडर प्रब्लम्सहरू केही पनि देखिँदैन, ब्ल्याडर सिम्टम्सहरू केही पनि हुँदैन, एन्ड द कग्निसन इज भेरी वेल है, द पर्सन इज वेल ओरिएन्टेड, ठिक छ नि। सो स्केलेटल मसल विकनेस हुन्छ एन्ड द्याट विल डेभलप विथ दिस सर्ट अफ साइन एन्ड सिम्टम्स। तर याद राख्नु, अरू कुरा चाहिँ के हुन्छ भन्दाखेरि, इन दिस इन्डिभिजुअल डिप टेन्डन रिफ्लेक्सहरू नर्मल हुन्छ, सेन्सेसन आर इन्ट्याक्ट, ब्ल्याडर इज नर्मल एन्ड कग्निसन इज इन्ट्याक्ट। इन पेसेन्ट अफ मायस्थेनिया ग्रेभिस, अब मायस्थेनिया ग्रेभिसको डिफ्रेन्ट सब टाइप्सहरू हुन्छ क्या। इफ आई मसलको मात्र विकनेस डेभलप भएको छ फर अ पिरियड अफ 2 to 3 years, देन त्यसलाई हामी अकुलर मायस्थेनिया ग्रेभिस भन्छौँ। यदि इफ देयर इज होल बडी विकनेस भनेपछि त्यसलाई हामी जेनरलाइज मायस्थेनिया ग्रेभिस भन्छौँ। समटाइम्स देयर क्यान बी विकनेस इन द रेस्पिरेटरी मसल्स द्याट क्यान रिजल्ट इन्टु मायस्थेनिक क्राइसिस, जसका बारेमा विल बी डिस्कसिङ सब्सिक्वेन्टली। इफ द पर्सन इज डेभलपिङ डिस्फेजिया एन्ड डिसआर्थर, द्याट इज काइन्ड अफ अ बल्बार टाइप अफ मायस्थेनिया ग्रेभिस। सो देयर आर डिफ्रेन्ट सर्ट अफ मायस्थेनिया ग्रेभिस, अकुलर मायस्थेनिया ग्रेभिस, जेनरलाइज मायस्थेनिया ग्रेभिस, मायस्थेनिक क्राइसिस एन्ड बल्बार मायस्थेनिया ग्रेभिस। यिनीहरूलाई चाहिँ छुट्याउन सक्नु पऱ्यो, ठिक छ है। इन पेसेन्ट विथ मायस्थेनिक क्राइसिस, युजली द ट्रिगर इज इन्फेक्सन अर प्रेग्नेन्सी, अनि जस कारणले चाहिँ के हुन्छ, देयर इज मोर सर्ज अफ अटो एन्टिबडिज, अनि जस कारणले चाहिँ पोस्ट सिनाप्टिक मेम्ब्रेनमा हाम्रो द रिसेप्टर्स आर गेटिङ डाउन रेगुलेटेड, जस कारण चाहिँ देयर इज भेरी लेस अमाउन्ट अफ रिसेप्टर एन्ड द मसल्स आर नट गेटिङ स्टिमुलेटेड, एन्ड मसल्सहरूमा यतिसम्म विकनेस डेभलप हुन्छ कि दिस विकनेस क्यान अल्सो अकर इन द डायफ्राग्मेटिक मसल्स एज वेल एज आवर रेस्पिरेटरी मसल्स, एन्ड द पर्सन इज नट एबल टु ब्रिथ भेरी वेल। त्यो मसलको सफ्ट प्यालेटको मसलहरू पनि ड्यामेज हुन्छ, जस कारण देयर इज रिगर्जिटेसन अफ एन्ड एज वेल एज एस्पिरेसन अफ फुड आइटम्स होइन। एक त रेस्पिरेटरी मसल्सहरू काम गरिरहेको छैन, प्लस देयर इज रिगर्जिटेसन ओभर द्याट, जस कारणले चाहिँ त्यो यो मान्छेमा रेस्पिरेटरी डिफेक्ट्सहरू क्रिएट हुनसक्छ, एन्ड द पर्सन माइट इभेन्चुअली डाई। दिस कन्डिसन इज नोन एज मायस्थेनिक क्राइसिस। युजली यसको ट्रिगर के हो, इन्फेक्सन एन्ड प्रेग्नेन्सीले हुन्छ। द फर्स्ट थिङ द्याट वी डु इन पेसेन्ट विथ मायस्थेनिक क्राइसिस इज वी विल इन्ट्युबेट द पेसेन्ट। सो इन्डोट्राकियल इन्ट्युबेसन चाहिँ गर्नै पर्छ विथ एसिस्टेड कन्ट्रोल मेकानिकल भेन्टिलेसन, बिकज द पर्सन इज नट एबल टु रेस्पायर भेरी वेल, ठिक छ। त्यसपछि के हुन्छ, यसमा के होस्, देयर इज सडन सर्ज अफ अटो एन्टिबडिज। सो हामीले के गर्न सक्छौँ, हामीले त्यो अटो एन्टिबडिज त्यो उसको ब्लडलाई फिल्टर गरेर अटो एन्टिबडिजलाई रिमुभ गरेर फेरि त्यो ब्लड मान्छेमा पठाउन सक्छौँ, सो द्याट वी क्यान डु प्लाज्मा फेरेसिस और वी क्यान अल्सो गिभ इन्ट्राभेनस इम्युनोग्लोबुलिन इफ प्लाज्मा फेरेसिस इज नट अभाइलेबल। सो याद राख्नु, वान अफ द ड्रेडफुल कम्प्लिकेसन अफ मायस्थेनिया ग्रेभिस इज मायस्थेनिक क्राइसिस, एन्ड इन दोज पर्सन हामीले ट्रिटमेन्टमा के गर्नुपर्छ, फर्स्ट अफ अल इन्डोट्राकियल इन्ट्युबेसन गरेर एयरवेलाई सेक्योर गरेर, देन वाट यु क्यान डु इज यु क्यान रिमुभ द अटो एन्टिबडिज फर द ग्रेजुअल इम्प्रुभमेन्ट अफ द सिम्टम इन दोज पेसेन्ट, ठिक छ। सो अहिलेसम्म हामीले चाहिँ के थाहा पायो भन्दाखेरि मायस्थेनिया ग्रेभिसको साइन एन्ड सिम्टम्सहरूको बारेमा वी आर थरो विथ इट क्या। यो किन डेभलप हुन्छ, फिमेलहरूमा हुन्छ, अनि सबै साइन एन्ड सिम्टमहरू के हुनसक्छ, थाइमसको कारणले के साइन एन्ड सिम्टम हुनसक्छ, यो सब हामीलाई अब थाहा छ। नाउ वी आर गोइङ ओभर द इन्भेस्टिगेसन, एन्ड ड्युरिङ द इन्भेस्टिगेसन आई विल टक अबाउट एन्टी-मस्क एन्टिबडिज एन्ड त्यसको प्याथोफिजियोलोजीको बारेमा पनि कुरा गरौँ, ठिक छ। सो वाट आर द इन्भेस्टिगेसन द्याट वी डु इन दिस पेसेन्ट के। सो है, सो इन्भेस्टिगेसनहरूमा के गर्ने त, लेट अस सी इन दिस डायग्राम, ठिक छ। इन पेसेन्ट विथ मायस्थेनिया ग्रेभिस है, हामीले के देखिरहेको छौँ, दिस इज आवर नब एन्ड प्लेट है। सो नबको एन्डिङ हो, अनि जसमा एन्ड दिस इज आवर मोटर एन्ड प्लेट है। सो दिस इज द नब एन्डिङ एन्ड दिस इज द मोटर एन्ड प्लेट। मोटर एन्ड प्लेटमा नर्मली हामी के देखिरहेको छौँ, दिस आर द एस्टाइलकोलिन रिसेप्टर रिसेप्टरहरू देखिरहेको छौँ, एन्ड दिस इज द एस्टाइलकोलिन विच इज गेटिङ रिलिज इन्टु द टर्मिनल्स, अनि यो टर्मिनलमा एक्ट गरिसकेपछि इट इज एबल टु एक्ट अन दिस रिसेप्टर। दिस इज अ नर्मल फिनोमेना। बट इन पेसेन्ट विथ मायस्थेनिया ग्रेभिस देयर इज फर्मेसन अफ अटो एन्टिबडिज, अनि यो अटो एन्टिबडीले के गरिरहेको छ, इट इज टार्गेटिङ द पोस्ट सिनाप्टिक रिसेप्टर्सहरूलाई, एन्ड बिकज अफ दिस के भइरहेको छ, यो जुन रिसेप्टरहरूलाई टार्गेट गरेर छ नि, यो रिसेप्टरहरू इन्डोसाइटस हुन्छ, इभेन्चुअली द्याट बिङ डिस्ट्रोइड। इभन द नर्मल, अनि त्यसै कारणले के हो, यो नर्मल जुन रिसेप्टर छ होइन, सो यो नर्मल रिसेप्टरहरू छ नि होइन, सो दिज आर आवर नर्मल रिसेप्टर। यो नर्मल रिसेप्टरहरूले अरू रिसेप्टरहरूको पनि काम गर्नु परिरहेछ क्या, त्यसै कारण यो रिसेप्टरहरूमा रिपिटेड टर्नओभर भइरहेछ। यो रिसेप्टरहरू दे आर बिङ इन्डोसाइटोस्ड, अनि त्यसपछि तिनीहरूलाई रिसाइकल गर्नु परिरहेछ क्या, अनि त्यसै कारणले चाहिँ यिनीहरूमा साइन एन्ड सिम्टमहरू देखिन्छ, एन्ड देयर इज प्रोग्रेसिभ फ्याटिगेबिलिटी। सँगसँगै अटो एन्टिबडिज आर अल्सो टार्गेटिङ द मसल एन्ड प्लेट, एन्ड द्याट इज रिजल्टिङ इन्टु फ्ल्याटनिङ अफ द सिनाप्टिक फोल्ड,
सो देयर इज फ्ल्याटनिङ अफ द सिनाप्टिक फोल्ड, जस कारण चाहिँ के हो, द डिस्टेन्स बिट्विन द एस्टाइलकोलिन एन्ड द रिसेप्टर इज अल्सो इन्क्रिज, जसको कारणले चाहिँ एस्टाइलकोलिनको मोलिक्युल इट हैज टू ट्राभल अ लङ्गर डिस्टेन्स टू एक्ट अन द रिसेप्टर। अनि जब यसलाई धेरै टाइम लागेको छ भने इन द सिनाप्टिक इट क्यान अल्सो बी डिस्ट्रोयड बाई एस्टाइलकोलिन स्टोरेज एन्जाइम। सो के भइरहेको छ भन्दाखेरि एस्टाइलकोलिन रिसेप्टरलाई धेरै लामो डिस्टेन्ससम्म ट्राभल गरेर यतासम्म पुग्नु परिरहेको छ, त्यसै कारणले इन द मिन टाइम इट क्यान अल्सो बी डिस्ट्रोयड बाई दिस एन्जाइम द्याट इज एस्टाइलकोलिन स्टोरेज एन्जाइम। ठिक छ होइन। So let us talk about the different investigation that can be performed in this patient, right? The first investigation that we perform in patient with myasthenia gravis is ice pack test. अब ice pack test को बारेमा भन्नुभन्दा अगाडि let us talk about some historical importance. Edrophonium test, also known as tensilon test, also known as anticholinesterase test, right? So edrophonium test, tensilon test or anticholinesterase test used to be the first investigation that पहिला हामीले गर्थ्यौँ in patient with myasthenia gravis, but आजभोलि यो हामीले गर्दैनौँ because of the sole reason that it can cause cholinergic crisis. So याद राख्नु myasthenic crisis भने के हो, myasthenic crisis मा अटो एन्टिबडीहरू धेरै भएर रिसेप्टरलाई स्टिमुलेसन हुन नपाएर रेस्पिरेटरी मसल विकनेस डेभलप हुनु हो। इन cholinergic crisis there is excess of acetylcholine के, and that is result into several signs and symptoms, and that can also result into respiratory failure with aspiration symptoms हुन सक्छ, that is known as cholinergic crisis. So दुइटै छुट्टै छुट्टै कन्डिसन हो है, याद राख्नु। सो एड्रोफोनियम टेस्टमा चाहिँ के गर्छौँ हामीले, यो पेसेन्टलाई हामीले एस्टाइलकोलिन स्टोरेज इन्जाइम दिन्छौँ, एन्टिकोलिन स्टोरेज इन्जाइम दिन्छौँ, जसले चाहिँ एस्टाइलकोलिन इन्जाइमलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ, जस कारणले चाहिँ यसले अमाउन्ट अफ एस्टाइलकोलिन इन द सिनाप्सलाई बढाइदिन्छ क्या, मतलब सस्टेन गराइदिन्छ, बढाउनु भन्दा पनि सस्टेन गराइदिन्छ है। सो यो कन्डिसनमा चाहिँ हामी यो पेसेन्टलाई एड्रोफोनियम दिन्छौँ आइभी, जुन चाहिँ 2 mg जति एड्रोफोनियम दिन्छौँ। अनि यो पेसेन्टमा जुन विकनेस हुन्छ नि, इफ इट इज इम्प्रुभड भनेपछि यो पेसेन्टलाई माइस्थेनिया ग्रेभिस छ भन्ने हो। इफ द सिम्टम्स आर नट इम्प्रुभ इट मिन्स इट इज अनचेन्ज भनेपछि हामीले के गर्नु पऱ्यो, रिमेनिङ 8 mg अफ आइभी एड्रोफोनियम दिनु पऱ्यो। त्यसपछि हामीले यो पर्सनमा विकनेस इम्प्रुभ भएर रहेछ भने द्याट इज माइस्थेनिया ग्रेभिस, इफ स्टिल विकनेस इज नट इम्प्रुभ देन इट इज नट अ केस अफ माइस्थेनिया ग्रेभिस। सो द्याट इज अबाउट टेन्सिलन टेस्ट। सो टेन्सिलन टेस्टमा हामीले के गर्छौँ, एड्रोफोनियम दिन्छौँ, इट इज एन एन्टिकोलिन स्टोरेज ड्रग हो, जसले चाहिँ एस्टाइलकोलिन स्टोरेज इन्जाइमलाई ब्रेक गरिदिन्छ, फुटाइदिन्छ, अनि इभेन्चुअली के हुन्छ, त्यसले एस्टाइलकोलिन को अमाउन्टलाई सस्टेन गरेर राख्छ, एन्ड इफ इट इज एबल टु एक्ट होइन, अनि त्यसको कारण विकनेस इन केस विकनेस इम्प्रुभ भयो भने द्याट इज माइस्थेनिया ग्रेभिस। इफ द विकनेस इज अनचेन्ज देन इट इज नोन एज देन त्यसपछि हामी के गर्छौँ, फर्दर 8 mg अफ एड्रोफोनियम दिन्छौँ, इम्प्रुभ भयो भने द्याट इज माइस्थेनिया ग्रेभिस, इम्प्रुभ भयो भने द्याट इज नट माइस्थेनिया ग्रेभिस। अब कुरा आउँछ, हामीले यसमा 10 mg अफ एड्रोफोनियम दियौँ, तर यो 10 mg मा सुरुमा 2 mg दियौँ अनि पछि गएर 8 mg, किन यस्तो गरेको हो त? Why did you give 2 mg and not 8 mg 10 mg इनिशियली नै हामीले किन दिएनौँ? बिकज देयर इज रिस्क अफ कोलिनर्जिक क्राइसिस। सपोज यो पेसेन्टलाई माइस्थेनिया ग्रेभिस थिएन होइन, अनि यसलाई हामीले सुरुमै 10 mg जति एड्रोफोनियम दियो भनेपछि के हुन्छ, उसको पोस्ट सिनाप्टिक एन्डिङमा के हुन्छ, लट अफ एस्टाइलकोलिन विल एकुमुलेट क्या, एन्ड द्याट विल मेनिफेस्ट विथ कोलिनर्जिक क्राइसिस, अनि कोलिनर्जिक क्राइसिसको सिम्टमहरू एकछिनमा भन्छौँ है। सो त्यसै कारणले चाहिँ हामीले सुरुमा 2 mg जति दिएको, यो 2 mg ले इनकेस इम्प्रुभमेन्ट भएन भने हामीले नेक्स्ट 8 mg जति दिने हो क्या, सो द्याट इट विल प्रिभेन्ट द रिस्क अफ कोलिनर्जिक क्राइसिस। ठिक छ। सो एड्रोफोनियम इज अ सर्टर बट फास्ट एक्टिङ एन्टिकोलिन स्टोरेज इन्जाइम, एन्टिकोलिन स्टोरेज ड्रग, जसको अनसेप्ट चाहिँ 30 सेकेन्डमा हुन्छ, तर ड्युरेसन अफ एक्सन इज 5 मिनट्स है। सो सर्टर एन्ड एब्रप्ट एक्सन हुन्छ, यसले चाहिँ एस्टाइलकोलिनको लेभल्सलाई सस्टेन गराइदिन्छ, एन्ड इफ द एस्टाइलकोलिनको लेभल्सहरू एकदमै लङ टाइमसम्म बसिराख्यो भने के हुन्छ, इट क्यान रिजल्ट इन्टु फ्यासिकुलेसन एन्ड रिस्क अफ कोलिनर्जिक क्राइसिस। त्यसै कारणले यो मान्छेलाई अलवेज वेन एभर यु आर डुइङ एड्रोफोनियम टेस्ट यु सुड किप अ स्ट्यान्ड बाई ड्रग विथ यु, द्याट इज एट्रोपिन। एट्रोपिन त आफूसँग राखेकै हुनुपर्छ क्या, बिकज एट्रोपिन इज द एन्टिडोट फर दिस है, बिकज इट विल ब्लक द रिसेप्टर्स। इफ समबडी विल डेभलप कोलिनर्जिक क्राइसिस यु सुड गिभ एट्रोपिन। सो कोलिनर्जिक क्राइसिसमा के सिम्टम हुन्छ त? इन कोलिनर्जिक क्राइसिस देयर इज लट अफ एस्टाइलकोलिन, अनि यो एस्टाइलकोलिनले के गर्छ, प्यारासिम्पेथेटिक ओभर एक्टिभिटी गराइदिन्छ, द्याट विल रिजल्ट इन्टु स्लज सिम्टम। सो स्लज भने के हो, एस फर स्यालिभेसन, एल फर ल्याक्रिमेसन, यु फर युरिनेसन, डी फर डायरिया, जी फर जिआई मोटिलिटी इन्क्रिज हुन्छ, ई फर मायोसिस है। सो एभ्री दिस अल फेनोमेनाहरू चाहिँ के हुन्छ, बढ्छ, एन्ड बिकज अफ हाइपर स्यालिभेसन विथ द फ्यासिकुलेसन यो पर्सनमा एस्पिरेसनको रिस्क हुन्छ, द्याट कन्डिसन इज नोन एज कोलिनर्जिक क्राइसिस। सो आजभोलि हामीले यो टेस्ट गर्दैनौँ कि एड्रोफोनियम टेस्ट। सो एड्रोफोनियम टेस्ट नगर्ने भनेपछि कुन टेस्ट चाहिँ गर्न मिल्छ त? द्याट इज नोन एज आइस प्याक टेस्ट है। आइस प्याक टेस्टमा के हुन्छ भन्दाखेरि इट इज वान अफ द स्क्रिनिङ टेस्ट है। आजभोलि देयर इज अ कन्ट्रोभर्सी रिगार्डिङ आइस प्याक टेस्ट स्क्रिनिङ टेस्ट हो कि एन्टिकोलिन एस्टाइलकोलिन रिसेप्टर एन्टिबडिज भनेको स्क्रिनिङ टेस्ट हो, त्यसको बारेमा विल टक अबाउट लेटर। तर आइस प्याक टेस्ट इज वान अफ द स्क्रिनिङ टेस्ट जसमा चाहिँ के हुन्छ, इट इज द फर्स्ट टेस्ट द्याट इज डन इन माइस्थेनिक पेसेन्ट, जसमा चाहिँ वी एप्लाई आइस प्याक ओभर द टोटिक आई। यो मान्छे मगा आएको हुन्छ, आई विल से हजुर माथि हेर्नुहोस् त, माथि जतिसम्म टाइम हेर्न सक्नुहुन्छ माथि हेर्नुहोस् भन्छु क्या। अनि उहाँले चाहिँ माथि हेर्नुहुन्छ, माथि हेर्दाखेरि देयर इज प्रोग्रेसिभ विकनेस अफ द आइलिड मसल्स, जस कारण चाहिँ देयर इज सब्सिक्वेन्ट टोसिस डेभलप हुन्छ क्या। अनि साइमल्टेनियसली मैले यो मान्छेको आँखामा
आइसले ऊ गर्छु कि आइस प्याक हाल्छु अनि आइस प्याकले रब गर्दाखेरि के हुन्छ ओभर पिरियड अफ 2 मिनट्स है 2 मिनटभन्दा बढी नराख्दा हुन्छ अदरवाइज देयर क्यान बी फ्रिजिङ अफ द मसल्स क्या ठिक छ नि सो आइस प्याक राख्ने हो अनि आइस प्याक राख्दाखेरि के हुन्छ ग्रेजुअली जुन आईमा हामीले आइस प्याक राखेको हुन्छौँ नि त्यो ठाउँमा चाहिँ के हुन्छ देयर इज इम्प्रुभमेन्ट अफ द टोसिस ठिक छ द्याट इज नोन एज आइस प्याक टेस्ट अब किन इम्प्रुभमेन्ट भयो त भन्दाखेरि युजली इन पेसेन्ट विथ आइस प्याक टेस्ट हाम्रो के हुन्छ द टोसिस विल स्टार्ट इम्प्रुभिङ किन इम्प्रुभ हुन्छ भन्दाखेरि यो मान्छेमा चाहिँ बिकज अफ दिस आइस प्याक होइन यसले कोल्ड इन्भाइरोमेन्ट इन्ड्युस गर्छ एन्ड यो कोल्ड इन्भाइरोमेन्टले के गर्छ यो एस्टाइलकोलिन स्ट्रेस इन्जाइमको एक्टिभिटीलाई घटाइदिन्छ क्या एन्ड बिकज अफ दिस आइस कोल्ड इन्भाइरोमेन्ट इट विल इन्हिबिट द इन्जाइम एस्टाइलकोलिन स्ट्रेस एन्ड बिकज अफ दिस यो मान्छेमा एस्टाइलकोलिनको लेभल इम्प्रुभ हुन्छ एन्ड इट विल इम्प्रुभ द टोसिस इफ टोसिस इम्प्रुभ भयो भने यो मान्छेलाई प्रोबाब्ली द पर्सन इज सफरिङ फ्रम माइस्थेनिया ग्रेविस है यसको सेन्सिटिभिटी इज एज गुड एज एड्रोफोनियम टेस्ट त्यसैले इट इज द स्क्रिनिङ इन्भेस्टिगेसन द्याट इज डन एन्ड इट इज द फर्स्ट इन्भेस्टिगेसन द्याट इज डन इन पेसेन्ट विथ माइस्थेनिया ग्रेविस किनभने यसमा केही पनि गर्नु पर्दैन सिम्पल आइस प्याक राख्ने अनि इम्प्रुभमेन्ट छ कि छैन हेर्ने ठिक छ नि द नेक्स्ट इन्भेस्टिगेसन द्याट वी डु इन दिस पेसेन्ट इज एस्टाइलकोलिन रिसेप्टर एन्टिबडिज इन द ब्लड है सो सेरममा हामीले के हेर्छौँ एस्टाइलकोलिन रिसेप्टरको एन्टिबडी हेर्छौँ दिस इज द मोस्ट स्पेसिफिक टेस्ट किनभने द प्याथोजिनेसिस इज अकरिङ बिकज अफ दिस अटो एन्टिबडिज क्या अनि हामीले ब्लडमा यही अटो एन्टिबडिजलाई खोजिरहेछौँ भने दिस इज द मोस्ट स्पेसिफिक टेस्ट सम पिपल बिलिभ द्याट दिस इज द स्क्रिनिङ टेस्ट बट इन लो रिसोर्स इन्कम कन्ट्रिज लाइक नेपाल एन्ड इन्डिया इन दिस कन्ट्रिजहरूमा चाहिँ हामीले के गर्छौँ आइस प्याक टेस्ट इज द स्क्रिनिङ इन्भेस्टिगेसन अफ चोइस ठिक छ होइन बट इफ हाई रिसोर्स कन्ट्री छ भनेपछि मोस्ट स्पेसिफिक इन्भेस्टिगेसन भनेको एस्टाइलकोलिन रिसेप्टर अटो एन्टिबडिज टेस्ट हुन्छ विच इज द स्क्रिनिङ इन्भेस्टिगेसन द्याट इज डन इन हाई रिसोर्स कन्ट्रिज है सो युजली एस्टाइलकोलिन रिसेप्टर अटो एन्टिबडिजहरू छ नि होइन इट इज पोजिटिभ इन 50% अफ पेसेन्ट विथ अकुलर माइस्थेनिया ग्रेविस एन्ड 85% केसेस अफ जेनरलाइज माइस्थेनिया ग्रेविस यसको मतलब के बुझिरहेछौँ भन्दाखेरि दोज पेसेन्ट जसमा चाहिँ जेनरलाइज माइस्थेनिया ग्रेविस छ होइन उनीहरूमा चाहिँ त्यो प्याथोजिनेसिस किन भएको हो किनभने देयर इज फर्मेसन अफ अटो एन्टिबडिज अगेन्स्ट द एस्टाइलकोलिन रिसेप्टर्स क्या एन्ड इन 50% इन्डिभिजुअल अफ अकुलर माइस्थेनिया ग्रेविस 100जना पेसेन्ट हामी कहाँ आउनु भएको छ माइस्थेनिया ग्रेविसको 50% अफ अकुलर माइस्थेनिया ग्रेविसमा मात्र हामीले यो देख्छौँ क्या इफ वी हेभ 100% अफ जेनरलाइज माइस्थेनिया ग्रेविस ओन्ली इन 85% अफ द इन्डिभिजुअल वी विल फाइन्ड द एस्टाइलकोलिन रिसेप्टर एन्टिबडिज है इन रिमेनिङ पर्सन यो एन्टिबडिजहरू देख्दैन यसको मतलब यो होइन कि यो मान्छेहरूलाई माइस्थेनिया ग्रेविस छैन भनेर भन्न मिलेन किनभने आई सेड इन द बिगिनिङ अफ द भिडियो देयर आर अदर मेथड अफ प्याथोजेनेसिस इन माइस्थेनिया ग्रेविस यो मान्छेमा चाहिँ प्रोबाब्ली इन केस अटो एन्टिबडिज टेस्ट नेगेटिभ आयो भने प्रोबाब्ली अरू मेकानिजमहरूले यो मान्छेमा माइस्थेनिया ग्रेविस डेभलप भएको हो भनेर बुझिन्छ बुझ्यो होइन सो दिस इज एस्टाइलकोलिन रिसेप्टर एन्टिबडी टेस्ट जुन चाहिँ हामीले ब्लडमा चेक गर्छौँ सो नेगेटिभ टेस्ट आयो भने इट डज नट एक्सक्लुड माइस्थेनिया ग्रेविस एन्ड इट अल्सो डज नट कोरिलेट विथ द सिभिरिटी अफ डिजिज सो द नेक्स्ट इन्भेस्टिगेसन द्याट वी आर गोइङ टु डु इज एन्टी-मस्क एन्टिबडिज टेस्ट है सो त्यसको लागि लेट अस सी दिस डायग्राम यो डायग्राम हामीले के देखिरहेको छ दिस इज अ नर्भ टर्मिनल यो नर्भ टर्मिनलबाट एस्टाइलकोलिन रिलिज हुन्छ यो एस्टाइलकोलिनले यो यसको रिसेप्टरहरूमा काम गर्छ स्पेसली द अल्फा सब युनिट है एज वी नो एस्टाइलकोलिन रिसेप्टरहरूको 5वटा सब युनिट हुन्छ जसमा 2टा अल्फा एउटा बिटा एउटा डेल्टा र एउटा गामा सब युनिट हुन्छ यो एस्टाइलकोलिनले कहाँ काम गर्छ भन्दाखेरि नर्भको एन्ड प्लेटमा काम गर्छ जहाँ हाम्रो अल्फा सब युनिटमा यसले एक्ट गर्छ त्यहाँ एक्ट गरिसकेपछि इट विल रिजल्ट इन्टु इन्फ्लक्स अफ सोडियम आयन अनि यो सोडियम आयनको इन्फ्लक्स भएपछि इट विल जेनेरेट एन्ड प्लेट पोटेन्सियल यो एन्ड प्लेट पोटेन्सियलहरू सबै समेट हुन्छ अनि तिनीहरूले थ्रेसोल्ड पोटेन्सियललाई क्रस गर्छ एन्ड इभेन्चुअली एक्सन पोटेन्सियल चाहिँ जेनेरेट हुन्छ अब इफ इन दिस केस होइन इफ यो मान्छेमा चाहिँ के छ भन्दाखेरि यो रिसेप्टरहरू चाहिँ टाढा टाढा लोकेटेड भएको छ सपोज यो रिसेप्टर यहाँ छ यो रिसेप्टर टाढा छ यो रिसेप्टर टाढा छ यो रिसेप्टर टाढा छ भनेपछि के हुन्छ भन्दाखेरि यो अल्दो एस्टाइलकोलिनले यो रिसेप्टरहरूमा काम गर्छ सोडियमको इन्फ्लक्स हुन्छ एन्ड प्लेट पोटेन्सियल जेनेरेट हुन्छ बट रिसेप्टरहरू टाढा भएको कारणले यसमा चाहिँ यो स्पेसियल समेसन हुन पाउँदैन क्या बिकज अफ दिस डिक्रिज इन समेसन एन्ड प्लेट पोटेन्सियल क्यान नट गेट युनाइटेड अनि थ्रेसोल्ड पोटेन्सियललाई क्रस गर्दैन अनि एक्सन पोटेन्सियल जेनेरेट हुँदैन क्या त्यसै कारणले यो रिसेप्टरहरू नजिकै बसोस् भनेर एउटा एन्टिजेन हुन्छ जसले एउटा प्रोटिन हुन्छ जसले यिनीहरूलाई चाहिँ सँगै बाँधेर राखेको हुन्छ क्या यो अरेन्ज कलरमा हामीले जुन एन्टिजेनहरू यो अरेन्ज कलरमा हामीले प्रोटिन देखिरहेको छौँ नि यो प्रोटिनले के गर्छ भने यो रिसेप्टरहरूलाई एकअर्काको नजिकै राखिरहेको हुन्छ क्या बुझिरहेको छु कि छैन होइन यो प्रोटिनलाई हामी मस्क प्रोटिन भनेर भन्छ क्या सो मस्क प्रोटिन रिफर्स टु मसल स्पेसिफिक काइनेज इन्जाइम भन्छौँ जसले चाहिँ के गरिरहेछ यो एस्टाइलकोलिन रिसेप्टरहरूलाई सँगसँगै नजिकै राखिरहेछ यसलाई यो एउटा इन्जाइम हो यो इन्जाइमलाई एक्टिभेट गर्ने मसलमा छुट्टै प्रोटिन हुन्छ यसलाई हामी LRP4 प्रोटिन भन्छौँ र एग्रिन प्रोटिन भन्छौँ क्या जसले चाहिँ यो मस्कको एक्टिभिटीहरूलाई फर्दर बढाइदिन्छ एन्ड यो फिनोमेनालाई हामी के भन्छौँ क्लस्टरिङ भनेर भन्छौँ बिकज देयर इज क्लस्टरिङ अफ द receptor because of which
end plate potential are getting summated and because of which action potential is being generated. ठिक छ. इन पेसेन्ट यो पेसेन्टमा अब सपोज कुनै पेसेन्टमा मस्क एन्टिबडिजहरूको अगेन्स्टमा अटो एन्टिबडी जेनेरेट भयो भने इट विल डिस्ट्रोय दिस होइन. अब जब यसको डिस्ट्रक्सन हुन्छ यो रिसेप्टरहरू नाउ दे विल बी अपार्ट होइन. इभन दो अटो एन्टिबडिज आर नट टार्गेटिङ द एस्टाइलकोलिन रिसेप्टर बट दे आर टार्गेटिङ मस्क रिसेप्टर, जसको कारणले चाहिँ के हुन्छ नाउ यस acetylcholine will be able to act on the receptor, sodium will be influx huncha, but the end plate potential are not getting summated, so action potential is not generated and the person will develop progressive weakness by the name of myasthenia gravis. I hope you are able to understand this pathophysiology है, बुझ्यो होइन. सो मस्क एन्टिबडिज भनेको यो हो, सरी मस्क इन्जाइम भनेको यो. इन सम पेसेन्ट जसमा चाहिँ मस्कको अगेन्स्टमा अटो एन्टिबडी फर्म भयो भने दे विल डेभलप myasthenia gravis and the auto antibody that we see is anti musk antibodies. ठिक छ. So in patient with myasthenia gravis, they can develop anti-musk antibodies, especially in 10% of individual, and that will prevent the phenomenon of clustering. जस कारणले चाहिँ summation of end plate potential हुन पाउँदैन and contraction हुन पाउँदैन. And anti-musk antibodies is present in 10% of patient with myasthenia gravis, and it is important to know that 40% of individual जसमा acetylcholine receptor antibody नेगेटिभ थियो तिनीहरूमा चाहिँ मस्क एन्टिबडी पोजिटिभ हुन्छ क्या. यसको मतलब के बुझ्यौँ त, त्यो इन्डिभिजुअल जसमा चाहिँ हामीले एस्टाइलकोलिन रिसेप्टर अगेन्स्टमा एन्टिबडी बनाएको छैन भने प्रोबेबली उनीहरूमा यो मस्कवाला प्याथोजेनेसिस भएको होला भनेर बुझ्न सकिन्छ क्या. सो द्याट इज वाइ हामीले अटो एन्टिबडिज अगेन्स्ट एस्टाइलकोलिन रिसेप्टर देखेनौँ भने इट क्यान बी ड्यू टु अदर मेकानिजम क्या. सो त्यसै कारण इट नेभर रुल्स आउट myasthenia gravis. यो कुरा याद राख्नु, अघि मैले भनिसकेँ. Usually in anti-musk antibodies is especially positive in bulbar myasthenia gravis. Bulbar myasthenia gravis means the person will develop bulbar palsy and there is flaccid kind of dysphagia as well as dysarthria. And because of this dysarthria component, the person will have mushy voice with nasal timbre. ठिक छ. सो सिमिलर काइन्ड अफ पोट्याटो भोइस जस्तो हुन्छ नि त्यस्तै किसिमको भोइस हुन्छ क्या, तर यसलाई हामी पोट्याटो भोइस भनेर भन्दैनौँ. ठिक छ. So the next auto antibody that we are going to see is anti-LRP4 antibodies. So anti-LRP4, LRP4 को full form के हो, L भनेको low density lipoprotein, R भनेको related protein 4. ठिक छ. सो यो यसको अगेन्स्टमा LRP4 को काम के हो, यसले मस्क इन्जाइमलाई एक्टिभिटीलाई बढाइदिन्छ क्या. यदि LRP4 को अगेन्स्टमा अटो एन्टिबडी बन्यो भने त्यसले मस्क इन्जाइमहरूको एक्टिभिटीलाई बढाउन सकेन, जस कारण चाहिँ देयर इज नो क्लस्टरिङ, नो समेसन अफ एक्सन पोटेन्सियल, नो समेसन अफ इन प्लेट पोटेन्सियल, नो जेनेरेसन अफ एक्सन पोटेन्सियल एन्ड देयर विल बी प्रोग्रेसिभ विकनेस, द्याट इज myasthenia gravis. सो यो पनि अटो एन्टिबडी हामीले चेक गर्न सक्छौँ. The next investigation that we do in this patient is rapid or repetitive knob stimulation test. है. So what is your rapid or repetitive knob stimulation test? अब हामीले के देखिरहेको छ भने यो हाम्रो के हो, नब टर्मिनल हो एन्ड यो हाम्रो मसल एन्ड प्लेट हो. नर्मली अब यो मान्छेमा के भइरहेछ, बिकज अफ myasthenia gravis यो रिसेप्टरहरूले चाहिँ काम गर्न सकिरहेको छैन एन्ड यो एस्टाइलकोलिन इज ओन्ली एबल टु एक्ट अन दिस रिसेप्टर अनि यो रिसेप्टरले बाँकी सबै रिसेप्टरको पनि काम गर्नु परिरहेछ. त्यसै कारणले के हुन्छ भन्दाखेरि जसरी अब हेर एकचोटि हामीले अब हेर तिम्रो टिममा 10जना छ, यो 10जना सपोज तिमी इन्टर्नसिपमा काम गरिरहेछौ, तिम्रो टिममा 10जना छ अनि 5जना चाहिँ खाजा खानु गयो भनेपछि के हो, रिमेनिङ 5जना मात्र बाँकी रह्यो अनि त्यो 5जनाले त्यो 10जनाको काम गर्नु परिरहेछ क्या. सो इनिसियली त हामीले काम गरिदिन्छौँ, त्यो 5जनाले रिमेनिङको काम गरिदिन्छ, बट ग्रेजुअली तिनीहरूमा फ्याटिगेबिलिटी डेभलप हुँदै जान्छ क्या. बुझिरहेको कि छैन? सो सेम थिङ यहाँ पनि हुन्छ क्या. सो इनिसियली जब के हुन्छ दे आर एबल टु पर्फर्म द वर्क. सो हामीले जब यो नबलाई स्टिमुलेट गर्छौँ एस्टाइलकोलिन रिलिज हुन्छ, एस्टाइलकोलिन यो रिसेप्टरमा काम गर्छ, एक्टिभिटी जेनेरेट हुन्छ एन्ड यो अप्टिमल एक्टिभिटी नै जेनेरेट हुन्छ. बट ग्रेजुअली के हुन्छ बिस्तारै फ्याटिगेबिलिटी डेभलप हुन्छ. यो रिसेप्टरहरू के हुन्छ, यिनीहरूलाई पनि खाजा खान जानु मन लाग्छ नि त होइन. सो यो रिसेप्टरहरूको पनि के हुन्छ, देयर इज टर्न ओभर अफ दिस रिसेप्टर एन्ड बिकज अफ दिस देयर इज डिक्लाइन इन द एक्टिभिटी है. सो अन रिपिटेड स्टिमुलेसन अफ दिस नब त्यो एक्टिभिटी चाहिँ इनिसियली नर्मल हुन्छ बट ग्रेजुअली द एक्टिभिटी इज डिक्लाइनिङ क्या and the declination is more than 10%. This is known as rapid or repetitive knob stimulation test which is showing decremental response and it is showing easy fatigability. ठीक छ. and this is seen in patient with myasthenia gravis. याद राख्नु in Lambert-Eaton myasthenic syndrome त्यसमा चाहिँ there is incremental response. The next investigation that we are going to do is single fiber EMG भन्छौँ. सो सिङ्गल फाइबर EMG इज द मोस्ट सेन्सिटिभ टेस्ट फर myasthenia gravis. है इट विल प्रुभ द पर्सन इज ह्याभिङ myasthenia gravis or not. सो त्यसको लागि लेट अस सी दिस डायग्राम है. इन सिङ्गल फाइबर EMG, सो EMG भनेको इलेक्ट्रोमायोग्राफी जसमा चाहिँ हामी सबै एज अ मसलको होल हेरिरहेछौँ, एउटा सिङ्गल इन्डिभिजुअल मसल फाइबरको EMG हेरिरहेछौँ. सो दिस इज अ मसल फाइबर जसमा हामीले मल्टिपल रिसेप्टरहरू देखिरहेछौँ. ठिक छ. सो वेन एभर देयर इज रिलिज अफ एस्टाइलकोलिन होइन देन यो रिसेप्टरहरूले काम गर्छ अनि इच रिसेप्टर विल इभेन्चुअली जेनेरेट अल्टिमेटली एन एक्सन पोटेन्सियल अनि एक्सन पोटेन्सियल जेनेरेट हुन्छ. सो नर्मल इन्डिभिजुअलमा के हुन्छ, हामीले यो नर्भ फाइबरमा भएको रिसेप्टरहरूबाट जेनेरेट भएको एक्सन पोटेन्सियललाई हामीले नोट गर्न सक्छौँ. सो यो फाइबर
सिङ्गल फाइबरमा कतिवटा हामीले मसलहरूको रेस्पोन्स हेरिरहेको छौँ, सो त्यसलाई हामी भन्छौँ सिङ्गल फाइबर इएमजी इलेक्ट्रोमायोग्राफी है। इन माइस्थेनिया ग्रेभिस हामीले के देख्छौँ भन्दाखेरि कुनैले एक्सन पोटेन्सियल जेनेरेट गर्न खोज्छ, बट सबै ठाउँबाट एक्सन पोटेन्सियल जेनेरेट हुँदैन। यो फेनोमेना जसमा चाहिँ अब हेर नर्मली सबैले जेनेरेट गरिरहेको थियो, बट इन दिस केस के भइरहेको छ, इन माइस्थेनिया ग्रेभिस सबैले जेनेरेट गर्न सकिरहेको छैन। यो फेनोमेना हामी के भन्छौँ, जिटर भनेर भन्छौँ, ठिक छ। सो जिटरनेस और ब्लकिङ एक्टिभिटी भनेर भन्छौँ, ठिक छ। सो इन सिङ्गल फाइबर इएमजी वी टेक अ सिङ्गल मोटर युनिट, अनि सिङ्गल मोटर युनिटमा चाहिँ हामीले के गर्छौँ, मसल फाइबर इज इनर्भेटेड बाई सिङ्गल नर्भ, हामीले इलेक्ट्रोड राख्छौँ ओभर दिस मसल फाइबर, अनि त्यसलाई जेनेरेट भएको एक्सन पोटेन्सियललाई रेकर्ड गर्छौँ। हामीले नर्मली सबैले जेनेरेट गरेको देख्छौँ, बट इन पेसेन्ट विथ माइस्थेनिया ग्रेभिस यु विल फाइन्ड डिफरेन्स इन द एक्सन पोटेन्सियल रेकर्डेड, द्याट इज नोन एज जिटरिनेस, अल्सो नोन एज ब्लकिङ एक्टिभिटी। सो हामीले सिङ्गल फाइबर इएमजी मात्रै गर्छौँ है, याद राख्नु, टोटल इएमजी चाहिँ हामीले गर्दैन। इएमजी एज अ होल देखायो भने त्यसमा चाहिँ त्यसले मायोप्याथी जस्तो प्याटर्न देखाउँछ क्या। सो वी अलवेज प्रिफर डुइङ इएमजी, द्याट इज सिङ्गल फाइबर इएमजी। EMG as a such is not done in patient with myasthenia gravis because it will show myopathic pattern जति देखाउन सक्छ। सँगसँगै हामीले अरू इन्भेस्टिगेसन पनि गर्छौँ। यो अरू इन्भेस्टिगेसनहरूमा हामीले सिटी टेस्ट गर्नुपर्छ टु रुल आउट थाइमोमा हैन। वी सुड अल्सो डु पल्मरी फङ्सन टेस्ट टु चेक फर लङ रिजर्भ, बिकज इन पेसेन्ट विथ थाइमोमा हामीले थाइमेक्टोमी गर्नुपर्छ। इट इज बिलिभ द्याट अल द पेसेन्ट अफ माइस्थेनिया ग्रेविस प्रोभाइडेड दे सुड अन्डरगो थाइमेक्टोमी के, बिकज इट हेज ग्रेट रेस्पोन्स। कुनमा गर्ने भनेर म अहिले एकछिनमा कुरा गर्छु। सो याद राख्नु, थाइमेक्टोमी गर्नुपर्छ, तर थाइमेक्टोमी गर्नुभन्दा अगाडि वी सुड अलवेज चेक फर लङ रिजर्भ है, द्याट इज अ मस्ट, बिकज एनेस्थेटिस्टहरूलाई चाहिँ गाह्रो हुनसक्छ पछि अपरेसन गर्ने बेला। अर्को सिटी और एमआरआई हेड गर्ने टु रुल आउट अकुलर माइस्थेनिया ग्रेविस, बिकज टोसिसको अरू पनि कारणहरू हुनसक्छ क्या, त्यो अरू कारणहरूलाई हामीले रुल आउट गर्नु पऱ्यो, त्यसै कारणले हामीले सिटी एन्ड एमआरआई हेडहरू गर्छौँ। अर्को पेसेन्ट अफ माइस्थेनिया ग्रेविस इट इज अ टाइप 5 हाइपरसेन्सिटिभ रियाक्सन और टाइप 2 सर्ट अफ हाइपरसेन्सिटिभ रियाक्सन। सो अदर अटो इम्युन डिजिजहरू यिनीहरूमा कमन हुन्छ। सो त्यसको लागि हामीले हासिमोटोज हो कि ग्रेव्स डिजिज हो त्यसको लागि टिएसएच हेर्ने, एसएलई हुनसक्छ, एसएलईको लागि एन्टी न्युक्लियर एन्टिबडिज हेर्ने, रुमेटोइड आर्थराइटिस हुनसक्छ, त्यसको लागि हामीले आरए फ्याक्टरहरू चेक गर्न सक्नुपर्छ। त्यस्तै अर्को इन्भेस्टिगेसन द्याट वी सुड डु इज HbA1c और टिएसटी हामीले गर्नुपर्छ टु रुल आउट ट्युबरकुलिन सेन्सिटिभिटी टेस्ट, टु रुल आउट डायबिटिज मेलाइटिस और टु रुल आउट ट्युबरकुलोसिस, किनभने इन दिस पेसेन्ट वी हेभ टु गिभ इम्युनोसप्रेसन ड्रग एन्ड गिभिङ इम्युनोसप्रेसन एजेन्टहरूले वर्सन गर्न सक्छ दिस लाइक डिजिज लाइक डायबिटिज मेलाइटिस एन्ड ट्युबरकुलोसिस, इट क्यान रिजल्ट इन्टु फ्लेयर अफ टिबी हुनसक्छ। त्यसै कारणले बिफोर गिभिङ इम्युनोसप्रेसन मेडिकेसन वी सुड अल्सो चेक फर HbA1c एन्ड ट्युबरकुलिन सेन्सिटिभ टेस्ट।